सो हे गाइज व्हाट्सअप कस्तो हुनुहुन्छ तपाईँ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। आज चाहिँ हामी जाँदैछौँ मेरो प्रोजेक्टको कामले गर्दाखेरि म्यामलाई भेट्नलाई, र हामी टियु क्रिकेट मैदानमा आएछ, टियु जानेछौँ र बिचको केही सर्ट क्लिपहरू म तपाईँलाई देखाउनेछु। र सुरुमा बन्द गरिदिनु सबै लाइट्स, सेफ्टी फर्स्ट, सबै झ्याल लायो, म निस्किन्छु। त्यसैसँगै प्लान क्यान्सल, हामीले भर्खर फोन गरेर प्लान क्यान्सल गरिदिनु भयो, त्यसैले हामी फर्किँदैछौँ आफ्नै कोठातिर, राइट इन टु द रुम फर्किँदैछौँ आजलाई नजाने भयो। त्यसो भए